कुमुदिनी परिवारद्वारा आगामी सेप्टेम्बर महिनामा ओपन एथलेटिक्स तथा म्याराथनको आयोजना गरिएको सभापति डाक्टर इस्माइल मगरातीले जानकारी गराएका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. यो प्रतियोगितामा विभिन्न स्कुलहरूलाई सहभागिता जनाउने संयोजक नियो लेप्चाले आह्वान गर्दै यसले विद्यार्थीहरूलाई प्रोत्साहन हुने बताएका छन्। यो प्रतियोगिताको निम्ति अन्तर्राष्ट्रिय खेलाडी भरत छेत्री ब्रान्ड एम्बासेडर भएको पूर्व अन्तर्राष्ट्रिय खेलाडी नादुङ भोटियाले जानकारी दिएका छन्। कुमुदिनी परिवारले विद्यार्थीहरूको निम्ति अवसर खोज्ने प्रयास गरिरहेको बताएका छन्। यहाँका विद्यार्थीहरूमा क्षमता भएको र त्यसलाई सही रूपमा खोज्न सके रोजगारको लागि पनि उन्मुक्त हुने उनले बताएका छन्। धेरै कामहरू गर्दै आइरहेको, धेरै सोसियल एक्टिभिटिजहरूदेखि लिएर स्पोर्ट्सहरू गर्दै आएका छौँ। लास्ट इयर कुनै कारणवश हामीले गर्न सकेनौँ, धेरै समस्याहरू त्यहाँनिर भएको थियो। योपालि हामी तपाईँहरूलाई जनाउन चाहन्छौँ, विशेष गरेर स्कुलका जति पनि प्राध्यापकहरू हुनुहुन्छ, जतिजना प्रिन्सिपल हेडमास्टरहरू हुनुहुन्छ, उहाँहरूको निम्ति विशेष हामीले यो प्रेस रिलिज गरिरहेका छौँ। योपालि कुमुदिनी परिवारले सधैँ झै पहिला जस्तै योपालि हाम्रो 19वाँ हुन्छ, हामीले हाफ म्याराथन अनि एथलेटिक मिट भनेर हामीले स्टार्ट गरिरहेका छौँ। यो सेप्टेम्बर 25, 26 अनि 27 हुन्छ र 25 हामीलाई धेरै त्यहाँनिर ट्र्याकहरू बनाउने कुरोहरू छ र कुमुदिनी परिवारको यो 19वाँ म्याराथन दौड अनि एथलेटिक मिट हो र स्कुल्सहरूलाई सबैलाई हामीले चिठी पत्रचारहरू गरिसकेका छौँ र हामी पनि कुमुदिनीको सदस्यहरू तपाईँले देख्नुहुँदैछ, हामी पनि यसमा धेरै उत्साहित भएर हामी अघि बढिरहेका छौँ है। र विशेष गरेर तपाईँहरूलाई यो सानो सूचना दिन चाहन्छौँ, कुमुदिनी परिवारले योपालि म्याराथन गर्दैछ र 25, 26, 27 हामी गर्ने नै छौँ र यसको निम्ति तपाईँहरूले अपेक्षा साँच्नुहोस् अनि तपाईँहरूको स्कुलको जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई यो इन्फर्मेसन तपाईँले स्प्रेड गरिदिनुहोस् भनेर म कुमुदिनी परिवारको हैसियतमा तर्फबाट तपाईँहरूलाई विशेष यो जानकारी दिन चाहन्छु। म बेसी केही भन्दिनँ र मसँग तपाईँले देख्नुहुँदैछ हाम्रो कुमुदिनी परिवारको कोअर्डिनेटर हुनुहुन्छ, यहाँ नोएल लेप्चा सर, यहाँ निर्मल भाइ, यहाँ नादुङ भुटिया भाइ, ध्रुव सर, दिपेनहरू हुनुहुन्छ र म विशेष गरेर नोएल सरलाई रिक्वेस्ट गर्नु पऱ्यो, तपाईँले यो म्याराथन अनि एथलेटिक मिटको विषयमा एक दुई शब्द तपाईँले भनिदिनुहोस् र विशेष गरिकन हाम्रो जुन हाफ म्याराथन पहिल्यैदेखि भइरहेको थियो र यसमा बोइज अनि गर्ल्सको क्याटेगोरीमा अनि हामीले यो म्याराथनको कस्तो के रुल्स एन्ड रेगुलेसन छ त्यो बारे पनि हामीले पत्रचार गरेर सबै जनाइसकेका छौँ र यहाँ हाम्रो प्रेसिडेन्टले भर्खरै भन्नुहुँदै थियो 25, 26 अनि 27 जुन चाहिँ डेट छ त्यसमा 25 चाहिँ हाम्रो आफ्नै एउटा त्यो ग्राउन्ड मार्किङ गर्नलाई हो अनि 27 दिनमा चाहिँ हाम्रो विशेष एथलेटिक हुँदैछ, त्यसमा हाम्रो 100 मिटर, 200 मिटर, 400 मिटर्स अनि गर्ल्स एन्ड बोइज रिले अनि यीहरू भइरहेछ, त्यसमध्ये एउटा विशेष चाहिँ हामीले एउटा हर्डल्स 110 मिटर्स हर्डल्स पनि राखेका छौँ र त्यसको लागि चाहिँ 27 तारिकको दिन चाहिँ हामीले हिट्स राखेको छौँ किनभने हामीलाई त्यहाँ छान्न पर्ने कुराहरू हुन्छ, हाम्रो 8 ट्र्याक मात्रै भएको कारणले गर्दा माला ग्राउन्डमा हामीले 8 स्कुललाई चाहिँ त्यो दिन हामी छनौट गरेर अनि त्यो चाहिँ 27 तारिकको दिन जुन दिन म्याराथन हुन्छ बिहान हाम्रो म्याराथन हुन्छ अनि बेलुकी चाहिँ त्यसको बादमा चाहिँ हामी त्यो गर्ने भएका छौँ र विशेष गरिकन हामी स्कुलहरूलाई हामी निवेदन गर्छौँ तपाईँहरू सबैले पार्टिसिपेट गरिदिनुहोस् किनभने अहिले नानीहरूलाई है अरू क्षेत्रमा होइन हामीले खेलकुदको क्षेत्रमा चाहिँ उनीहरूलाई अगाडि बढाएर लाने हाम्रो कालिम्पोङको जति पनि नानीहरू छ उहाँहरूलाई चाहिँ अगाडि बढाएर लानलाई चाहिँ हाम्रो एउटा प्रयास छ
अनि तपाईहरुको सहभागिता बिना हाम्रो यो प्रयास सफल हुन सक्दैन र तपाईहरु सबै स्कुललाई म निवेदन गर्छु तपाईहरु सबैले नै यसमा भाग लिदिनुहोस् अनि यसलाई सफल पनि बनाइदिनुस् भनेर यति भन्दै मेरो छोटो यो वक्तव्यलाई म इन्सिस्ट गर्छु थ्यांक यू जति पनि यंग जेनेरेसन एथलीट्सहरु स्कुलबाट नै पाइन्छ म पनि यो कुमदिनी होम्स हाई सेकेन्डरी स्कुलबाट नै यो इन्टरनेशनल लेभल नेशनल लेभलमा फुटबल खेल्न सके भनेपछि त्यसरी नै हाम्रो ब्रान्ड एम्बेसेडर भरत छेत्रीज्यू ओलम्पियन इन्डिया टिम एक्स क्याप्टन पनि हुनुहुन्छ गोलकिपर हुनुहुन्छ इन्डियन हकी टिमको र उहाँ ब्रान्ड एम्बेसेडर पनि स्कुल लेभलदेखि नै फुट हकी खेलेर त्यो लेभलमा पुग्नुभएको र हामीले टार्गेट गरेको छौँ यसपालिदेखि कि यो एथलेटिक मिट्स जो क्रस कन्ट्री कुमदिनी परिवारले गर्नुहुन्छ यसलाई चाहिँ नेक्स्ट लेभलमा लगेर जाने भोलिको दिनमा नानीहरू ठुलो ठुलो जग्गामा स्टेट लेभलमा जाँदाखेरि या नेसनल लेभलमा जाँदाखेरि यो प्रोफेसनलिजम भनेको एउटा पाओस् उहाँहरूले त्यो प्लेटफर्म पाओस् मोर देन 100 स्कुल अलरेडी कन्ट्याक्ट भइसकेको छ आउने भनेर र त्यसरी नै अरू स्कुलहरू पनि इच्छुक गर्छ आउने र हामी रिक्वेस्ट गर्न चाहन्छौँ जति पनि स्कुल्सहरू हुनुहुन्छ उहाँहरूले बेस्ट एथलिट्सहरू सेलेक्सन गरेर चुज गरेर यो एथलेटिक मिटमा पठाउनु भयो भने हाम्रो युथ एन्ड स्कुल गेम्स एन्ड स्पोर्ट्सको सेक्रेटरीज्यू हाम्रो नोएल सरज्यू हुनुहुन्छ प्रेसिडेन्ट सेक्रेटरीज्यू हाम्रो विशाल परियारज्यू हुनुहुन्छ नोएल सरज्यूहरूको अन्डरमा हुनुहुँदैछ र स्कुल गेम्स एन्ड स्पोर्ट्सबाट पनि नानीहरूले भोलिको दिनमा गएर स्टेट लेभलमा डाइरेक्ट खेल्नु जानु सक्नुहुनेछ अगर उहाँहरूको टाइमिङ उहाँहरूको पोटेन्सियल छ भने र हामी आशा गर्छौँ कि नेक्स्ट लेभलमा बाहिरको जति सिक्किम सिलगढी नर्थ बेङ्गाल एन्टायर जिटिए तराई डुवर्सबाट पनि नानीहरू स्कुलहरू पार्टिसिपेट गर्नु सक्नुहुन्छ ओपन हो यो पार्टिसिपेट गर्नु सक्नुहुन्छ र हामी आशा राखेछौँ कि भरत छेत्रीज्यू ब्रान्ड एम्बेसेडर हुनुहुन्छ उहाँ एउटा ओलम्पियन मात्रै नभएर उहाँले स्पोर्ट्स कोटाबाट क्यानाडा ब्याङ्कसँग जब पनि सिनियर म्यानेजर गर्नुहुँदैछ द्याट मिन्स स्पोर्ट्सबाट धेरै अपर्च्युनिटिजहरू छ गभर्मेन्ट जब्सहरूको लागि स्पोर्ट्स कोटाबाट त्यसमा उहाँले हेल्प गर्नुहुन्छ भन्नुभएको छ हामीलाई र आशाको साँचेको छौँ हामी कि टप एथलिट्सहरू आएर यो इभेन्टलाई सक्सेसफुल बनाउनुहुन्छ भनेर र एट द सेम टाइम जति पनि स्कुलको प्रिन्सिपल्सहरू हुनुहुन्छ गेम्स टिचरहरू पिटिआई टिचर्सहरू हुनुहुन्छ उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि नानीहरूलाई रेडी बनाएर लिएर आउनुहोस् अफकोर्स बिङ अ नेसनल फुटबलर म एउटै भन्न चाहन्छु कि हाम्रो पहाडमा पोटेन्सियल छ प्लेटफर्म थिएन प्लेटफर्म छैन भन्छु म तर हामीले प्लेटफर्म बनाउँदैछ अब पोटेन्सियल र प्लेटफर्ममा आएर पोटेन्सियल देखाउन सक्नुभयो भने अफकोर्स डेफिनेटली कोइलाको खानामै हिरो पाउँछ भन्छ हाम्रो नानीहरूमा त्यत्तिको क्षमता चाहिँ छ मैले देखेको छु हरेक जग्गामा गएर र भोलिको दिनमा हाम्रो यहाँबाट स्टेट लेभल नेसनल लेभलमा टप टप रनर्सहरू गएर ओलम्पिक लेभलमा पुग्यो भनेर हामीलाई आशा लाग्छ र भरत छेत्रीज्यूले पनि यही आशा साँचेको छ कि त्यो दिन चाहिँ टप रनरहरू देख्न पाउँछु भनेर र तपाईँहरू जति पनि मिडियाकर्मी हुनुहुन्छ उहाँलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यो सानो हाम्रो प्रेस मिट हो र भोलिको दिनमा हामी जर्सी लन्च गर्नेवाला छौँ र स्पोन्सर्स हाम्रो जति पनि टाइटल स्पोन्सर्सहरू आउनुहुन्छ त्यो प्रेस कन्फरेन्समा र त्यति बेला ब्रान्ड एम्बेसेडर पनि आएर आफै आएर जर्सी म्याराथनको जर्सीहरू उहाँले नै उहाँको हातबाट लन्च गरिदिनुहुन्छ र अफकोर्स अल द बेस्ट जति पनि पार्टिसिपेसनहरू हुनुहुन्छ स्कुलको यो प्र्याक्टिस गर्नुको लागि हामीले अवेरनेस पठाएको कि रेडी हुनुहोस् भनेर र प्लिज तपाईँ रेडी हुनुहोस् होला थ्याङ्क यू